नमस्कार दर्शकवृन्द, तपाईँहरू समक्ष हाम्रो जुन धारावाहिक अन्तर्वार्ता कार्यक्रम चलिरहेको छ हाम्रो टिभीमा साथै अनलाइनमा। दर्शकहरू समक्ष आज हामी उपस्थित गरेका छौँ गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका रम्बुक सिडार मुन्डा समष्टिका अध्यक्ष प्रमेश राईलाई। प्रमेशज्यूलाई हामी स्वागत जनाउँछौँ। प्रमेशज्यू नमस्कार। नमस्कार। प्रमेशज्यू के कसो चल्दैछ यो लकडाउन सकेर अनलक फेज 2 मा? धेरै राम्रो छ। लकडाउनले सबैलाई नै अलिक रिमुलेकै छ है यो अवस्थामा, र पनि अब जे जस्तो प्रकारले हामीले चाहिँ नि एउटा विनय तामाङज्यू अध्यक्ष हाम्रो श्रीमान विनय तामाङज्यू र श्रीमान अनित थापाज्यूको जुन प्रकारको उहाँले सोसियल्ली एउटा यो लकडाउनको पिरियडमा काम गर्नुभएको छ, त्यसलाई अनुसरण गरेर हामीले हाम्रो क्षेत्रमा त्यही प्रकारले काम गरिरहेछौँ। प्रभुज्यू हेर्नुहोस्, तपाईँको यस्तो एउटा क्षेत्र हो, एकदम रिमोट क्षेत्र भन्न सकिन्छ। सोनादादेखि पनि निकै तल पर्छ। तपाईँहरूको समष्टि जाने अगाडि सोनादा पछाडि समष्टि सकेर जानुपर्छ। पक्का। अच्छा, यो समष्टिमा टोटल पपुलेसन स्ट्रेन्थ कति हो? हाम्रो रम्बुक सिडार मुन्डामा चाहिँ तपाईँको भोटर एज अ भोटर चाहिँ नि 6370 समथिङ त्यतिमा छ। अच्छा, मतलब लगभग जनआबादी भन्न सकिन्छ 10,000को छेउछाउमा। 10,000 छेउछाउमा। यो 10,000 जनबसतिको क्षेत्रको एउटा तपाईँ नेतृत्व गर्नुहुन्छ, एउटा पार्टीको नेता पनि अध्यक्ष पनि हो। तपाईँलाई लाग्छ जे तपाईँको क्षेत्रमा सठिक ढङ्गले विकास भएको छ अहिलेसम्म? होइन, एउटा कुरा चाहिँ नि तपाईँको कस्तो हुन्छ भने जहाँसम्म विकासको कुरा छ है, गत समयमा भनौँ न, गत समयमा चाहिँ नि विमल गुरुङ टाइम त्योभन्दा पहिला पनि अब त्यो प्रकारले त्यो हिसाबमा चाहिँ नि कुनै प्रकारको विकासको कार्यहरू भएको थिएन। तर 2017देखि जब विनय तामाङज्यू र अनित थापाज्यूले जुन पाहाडलाई एउटा अँगालेर आउनुभयो, त्यो समयमा चाहिँ नि उहाँहरूको काम गराएर विकासको कार्यहरूले हामी सन्तुष्ट छौँ। जनता चाहिँ हामी पूर्ण रूपले नै सन्तुष्ट भएको। नेता त तपाईँको आफ्नो पार्टीको आफूले त भन्नै हुन्छ नि सन्तुष्ट, तर पनि तपाईँको अपोजिसन त तपाईँको नाममा बहुत अब्जेक्सन पनि छ, तपाईँको हजुर अभिषेक पनि छ। त्यो अवश्य हुन्छ, किनभने तपाईँलाई थाहा होला खुट्टाला हल्लाएर बस्ने मान्छेले चाहिँ अघि कति क्रिटिक्सको रूपमै काम गर्छ, तर हामी चाहिँ अब फिल्डमै छौँ, काम गरिरहेछौँ। मेरो त तपाईँको विपक्षको साथीहरूलाई पनि एउटा क्वेसन पनि छ त मैले भन्नुपर्ने हो भने, जस्तै यो सोनादा ग्यारेज लाइनदेखि लिएर इन्टेकसम्मको बाटो हजुर धेरै वर्षदेखि चाहिँ नि तपाईँको त्यो बाटोको अवस्था एकदमै नाजुक थियो, एकदम नाजुक स्थिति थियो। जब अनित थापाज्यूले चाहिँ एउटा यो पार्टीलाई सम्हाल्नुभयो, उहाँले चाहिँ आफ्नो रिक्समा एउटा लकडाउनमा काम गराएर चाहिँ नि त्यो बाटोको कार्य भइरहेछ। अब करिब तपाईँको 60% काम भइसकेको छ लकडाउनमै। त अब त्यस पश्चात त अब डिपार्टमेन्टली उहाँहरूको सायद टेन्डर भयो होला, त्यो त अब नजाउँ। तर जुन प्रकारले एउटा चाहिँ उहाँले रिक्स लिएर त्यो अवस्थामा पनि गरिदिएको, त्यो चाहिँ उहाँले हाम्रो रम्बुक सिडार मुन्डा समष्टिको जनतालाई चाहिँ एउटा ऋणै लगाइदिनु भएको छ। तपाईँ त ऋणी लगाइदिनु भएछ भन्नुभएको छ। अच्छा प्रमेश राई साहब, एउटा कुरा के रहेछ, तपाईँको यो समष्टिमा टोटल स्कुलको सङ्ख्या कति छ? स्कुलको सङ्ख्या भन्नुहुन्छ भने मेरो समष्टिमा रम्बुक सिडार मुन्डा गरेर हाई स्कुल, हायर सेकेन्ड्री र हाई स्कुल गरेर 2टा छ। अच्छा। अनि प्राइमेरी स्कुल रिकगनाइज गभर्मेन्टको स्कुल चाहिँ जम्मै 4वटा प्राइमेरी स्कुल छ। बालिका विद्यालय छैनन्? बालिका विद्यालय छैन। त्यसको कोही पहल तपाईँले गर्नुहुँदैछ? त्यसको पहल चाहिँ हामीले गरेको छैनौँ अनेस्टली तपाईँलाई भन्नुपर्दाखेरि, किनभने जुन प्रकारको अहिले हाम्रोमा प्राइमेरी स्कुल र हायर सेकेन्ड्री र हाई स्कुल छ, त्यो हाम्रो जनताको लागि एकदम सफिसियन्ट, एकदमै लोकेटेड ठाउँमा छ, जहाँ चाहिँ गाउँको मान्छेले विद्या चाहिँ सजिलो प्रकारले लिन सक्छ। त्यसले गर्दा त्यो प्रकारले हामीले बालिका विद्यालयहरूको चाहिँ हामी पहल गरेको छैनौँ। अच्छा, प्रभुजी तपाईँले भन्नुभयो टोटल हाई स्कुल सेकेन्ड्री, मतलब हायर सेकेन्ड्री स्कुल मिलेर 2टा हो, बट प्राइमेरी स्कुल कतिवटा छ? प्राइमेरी स्कुल जम्मा 4वटा। तपाईँहरूको यो क्षेत्रमा उपस्वास्थ्य केन्द्र? स्वास्थ्य केन्द्र चाहिँ भनेर अब हाम्रो त टी गार्डन क्षेत्र पर्छ, यहाँ थाहा होला, टी गार्डनको आफ्नै डिस्पेन्सरी हुन्छ है। तर जुन प्रकारले एउटा डिपार्टमेन्ट हिसाबले सब सेन्टरहरू भन्नेमा चाहिँ हालसालै एउटा सब सेन्टर चाहिँ हामीले पारित गरेर कन्स्ट्रक्सन पनि भइसक्यो। मुन्डाकोटी टी स्टेजमा एउटा सब सेन्टर चाहिँ छ। राई साहब, एउटा कुरा के रहेछ हेर्नुहोस्, अहिले जुन महामारी, कोभिडको महामारी, हजुर, जुन हर क्षेत्रमा सनसनी फैलाएको थियो, तपाईँको सोनादा पछाडि समष्टि, तपाईँको मातलो समष्टि, ठिक त्यसपछि तपाईँको रम्बुक समष्टि हो। यो समष्टिमा
यो कोभिड महामारीमा सङ्क्रमित व्यक्ति कतिजना पाएका थिए? अब त्यसलाई चाहिँ नि तपाईँको फर्चुनेटली भनौँ अनफर्चुनेटली भनौँ है, दुर्भाग्यवश एउटा चाहिँ कस्तो भयो भने हाम्रो समष्टि अन्तर्गत गाउँमुखमा चाहिँ मेरै गाउँको छिमेक गाउँमा चाहिँ तपाईँको एकजना नानीलाई चाहिँ पोजिटिभ भएको चाहिँ एउटा आयो, रिपोर्ट आएको थियो। अब त्यसमा पनि अलिकति हामी कन्फ्युजन भयो, पोजिटिभ भएर त आयो, उसको टेस्ट धेरै दिन पछाडि आयो, उसले क्वारेन्टाइन पनि तपाईँको 14 दिनको कम्प्लिट गरेको थियो है। ऊ एउटा ग्रुपमै बसेको थियो, 4 जना नानीहरू थियो, यिनीहरू युपीबाट आएको थियो। अच्छा अच्छा। तर लास्टमा जब उसको चाहिँ एउटा रिपोर्ट आयो कि पोजिटिभ भयो भन्ने कुरामा हामी पनि चकित भयौँ। तर जुन श्रीमान अनित थापाजीको एउटा कुशल नेतृत्व र उहाँको एकदम मार्गदर्शन प्लस एकदम प्रम्प्ट डिसिजनको आधारमा चाहिँ त्यो नानीलाई हामीले तुरुन्तै डक्टर च्याङको नर्सिङमा पुर्याउँदाखेरि उसलाई त्यो प्रकारको केही पनि भएन। ऊ 2-4 दिन पछाडि नै नेगेटिभ भएर आयो है, 2-3वटा रिपोर्टमा चाहिँ नेगेटिभ भएर आएको थियो। त्यसले गर्दाखेरि एक क्षणलाई चाहिँ अब गाउँ समाज चाहिँ सनसनीमा थियो है। तर त्यस पश्चात जब ऊ नेगेटिभ भएर आइसकेपछि गाउँ समाजले हामी समष्टि एउटा पार्टीगत हिसाबले नै त्यो नानीलाई धेरै राम्रो प्रकारले स्वागत गऱ्यौँ, उसको मोरल बुस्टअप गऱ्यौँ। त्यो समयमा त्यो परिवारले पनि, उसको घरको आफ्नै परिवार र छरछिमेकीले पनि योगदान दिएको थियो। उनीहरू पनि त्यो पिरियडभरि चाहिँ पुरै क्वारेन्टाइन गरेर बसेको थियो। तर अहिले एकदम साम्य छ, जनजीवन एकदम राम्रो भएको छ। तपाईँको यो समष्टिमा टोटल माइग्रेन्ट कति जस्तो पर्खेको बाहिरबाट? एक्चुअली जुन हिसाबले जब माइग्रेन्ट आउने सुरु हुनुभन्दा पहिला जुन प्रकारको उनीहरूले अनलाइन फर्महरू भरेको थियो, त्यो चाहिँ नि आँकडा हेर्दाखेरि करिब 500 छेउछाउमा थियो। तर अहिले आएको चाहिँ तपाईँको यिनीहरू 60% जति चाहिँ मान्छेहरू आए होइन। अहिले आउँदाखेरि तपाईँको 260-70 चाहिँ नि मान्छेहरू, 500 को 60% हुने भने 300 जनाको छेउ। हजुर, त्यति छेउछाउमा चाहिँ 265-70 जना चाहिँ फर्कियो। जिनीहरू फर्केको थियो उनीहरूको टोटली सब टेस्ट भएको थियो। यिनीहरूको सब टेस्टमा चाहिँ के थियो भने तपाईँको गभर्मेन्टको जुन नर्म्स थियो त्यसमा चाहिँ तपाईँको रेड जोनबाट आउनेलाई चाहिँ स्वाब टेस्ट गर्ने होइन। अनि अब युपी बिहारतिरबाट आउनेलाई त्यस्तो स्ट्रिक्ट थिएन। त्यो टाइममा उनीहरूले आएर क्वारेन्टाइन चाहिँ बस्यो। अब फर्मालिटीको हिसाबमा अथवा उनीहरूले फलो गर्ने जुन सिमलबारीमा त्यो स्क्रिनिङ र तपाईँको है त्यो टेस्टहरू थियो, त्यो टेस्ट चाहिँ भएपछि मलाई लाग्छ अहिले पूर्ण रूपले हेर्दाखेरि 70-80% को चाहिँ स्वाब टेस्ट भयो। बाँकीको चाहिँ त्यो नर्मल हिसाबमै गयो होइन। जोनहरू छुटेकोले गर्दाखेरि त्यस्तै जोनबाट आएको थियो, उनीहरूको त्यस्तो स्वाब टेस्टको लागि ऊ भएन। कोभिड पिरियडमा त हेर्नुहोस् 23 मार्चदेखि लकडाउन सुरु भयो। हजुर। त्यसपछि 31 मेसम्म हजुर फुल प्लेजरली लकडाउन चल्यो। हजुर। जुन महिना पनि काहीँ बेलामा खोल्यो बन्द भयो हो। किनभने तपाईँहरूको समाधा क्षेत्रमा तपाईँहरूको मेन लाइफलाइन बजार मार्केट भनेर समाधान भन्नु थियो तपाईँको समष्टिको बसेको, यो पनि बन्दै भएको थियो। किन तपाईँहरूको समष्टिको अफिस पनि समाधानमै राख्नुभएको छ, तपाईँहरूको समष्टिमा राख्नुभएको छैन? हजुर छैन। कारण कि यता तपाईँहरूको लोकेसन एन्ड कम्युनिकेसन सजिलो हुन्छ। तपाईँले भन्नुहुन्छ तपाईँको क्षेत्र चिया बगानको क्षेत्र हो। कतिवटा चिया बगान तपाईँहरूको क्षेत्रमा छ? हाम्रो 2टा चिया बगान समष्टिमा समष्टि अन्तर्गत 2टा चिया बगान। कुन चिया बगान छ? एउटा रङमुख सिडर टी स्टेट भयो, एउटा चाहिँ मुन्डाकोटी। यो 2टा बगान। यो 2टा बगानमा टोटल वर्कर स्ट्रेन्थ कति छ? वर्करको स्ट्रेन्थ चाहिँ तपाईँको रङमुखमा चाहिँ 1500 समथिङ छ। अनि यता तपाईँको मुन्डाकोटीमा चाहिँ 942 समथिङ, नियर अबाउट 2500 स्ट्रेन्थ। मतलब तपाईँले भन्नु टोटल आबादीको 10,000 आबादीमा 2500 आबादी तपाईँको डिपेन्डेन्ट टी गार्डन। जतिखेर तपाईँको फर्स्ट फेजमा लकडाउन सुरु भयो त्यतिखेर त लकडाउन पुरा हुँदाखेरि चिया बगान पनि बन्द थियो। श्रमिकहरूको पैसा पनि पाएन त्यतिखेर तपाईँहरू उहाँहरूको निम्ति के उपलब्ध गराउनु भयो? एज ए गोर्खा जनमुक्ति मोर्चा समष्टि प्रेसिडेन्ट हिसाबले तपाईँहरूले के उपलब्धि गराउनु भयो उनीहरूलाई? त्यो समयमा चाहिँ कस्तो थियो भने अब टी गार्डनमा कामै थिएन, टी गार्डन टोटली बन्द, मानिसहरू सबै टी गार्डनमै डिपेन्डेन्ट हो। त्यस समयमा चाहिँ हाम्रो जिटी चेयरम्यान हाम्रो महासचिव श्रीमान अनित थापाज्यूले चाहिँ सब्जीहरू यताउता रिलिफहरू चाहिँ उहाँले प्रोभाइड गरिदिनु भएको थियो। हामीले समष्टिबाट हाम्रो त बुथ लेभलसम्म पर्छ है, उहाँसँग सम्पर्क गरेर चाहिँ जति पनि हाम्रो टी गार्डन क्षेत्रको बासिन्दाहरू छ उहाँहरूले चाहिँ केही राहत चाहिँ हामीले पुऱ्यायौँ। अच्छा, केही मात्रामा पुऱ्याउनु भयो। कति लगभग कति घर जस्तो उपलब्ध गरेर लाभान्वित भयो रेसन उपलब्ध गरेर? रासिन चाहिँ तपाईँको कस्तो छ, रासिनको कुरामा चाहिँ नि अब जिटिएकै पहल भनौँ, हामी पनि सक्रिय हिसाबले थियौँ है। जुन मान्छेको रासिन कार्ड छैन उनीहरूलाई पनि हामी रासिन प्रोभाइड गऱ्यौँ। यसमा अब
डिएम साहबदेखि लिएर के अरे बिडिओ साहबहरू सबै नै चाहिँ इन्भल्भ थिए, पञ्चायत कर्मी पनि इन्भल्भ थिए। अनि तपाईँको एमआर साहबहरूले पनि त्यो बेलामा सपोर्ट गरेकै हो, जुन प्रकारले जिटिएले बङ्गाल सरकारले जुन एउटा फ्री रासिन गरेको थियो होइन, अहिले त एक्सेल गरिदिएछ। हजुर त्यो एकदमै राम्रो प्रकारले त्यो रासिनको कारणले गर्दाखेरि कुनै प्रकारको असुविधा मानिसलाई खानापिनामा चाहिँ भएन र त्यसलाई सप्लिमेन्ट्रीको हिसाबले हामीले जुन सागसब्जी यताउता भन्ने कुरा चाहिँ हजुर माथिबाट दिनु हजुर हामीले प्रोभाइड गर्यौँ। इभन हामीले तपाईँको त्यो पिरियडमा लकडाउनको पिरियडमा एसेन्सियल एसेन्सियल मेडिसिनहरू जो लाइफ सेभिङ ड्रग्सहरू छ हजुर त्यस्तो पनि चाहिँ हामीले अब मानिसको अवस्था हेरेर चाहिँ त्यस्तो पनि हामीले मुफ्तमै दिनुभयो। हजुर एकदमै लगेर गएर बिना पैसामै बिना पैसा पार्टीबाटै त्यो हजुर पैसा पार्टीबाट हाम्रो आफ्नै समष्टिको फन्डबाट चाहिँ हामी त्यो के अरे एरेन्ज गरेर यो उहाँहरूलाई उपलब्ध गराउनु गरायौँ। अच्छा तपाईँको क्षेत्रमा समष्टिमा कतिवटा पञ्चायत पर्छ? हाम्रो समष्टिमा चाहिँ 2वटा पञ्चायत पर्छ। कुन कुन पञ्चायत? एउटा चाहिँ यो अच्याङ लोवर LS2 भन्छ, LS2 भयो। एउटा चाहिँ मुन्डाकोटी पञ्चायत भन्छ। मुन्डाकोटी त पहिलादेखि सुन्थ्यौँ हामीले एकदम डिप्राइभ छ, त्यो बाटोघाटो एकदमै मतलब कन्डिसनमा छैन। त्यो लिएर एज ए तपाईँ गोर्खा जनमुक्ति मोर्चा यो क्षेत्रको समष्टिको प्रेसिडेन्ट हिसाबले तपाईँको सत्ताधारी पार्टीहरू हजुर तपाईँको सोच विचार के छ विकासको बारेमा? एउटा कुरा चाहिँ मैले अघि पनि हजुरलाई भने है, एउटा कुरा चाहिँ कस्तो छ भने योपालि हामी रम्बुक सिधस मुन्डा समष्टि अब तपाईँले भने जस्तै हामी डिप्राइभ भएर धेरै वर्ष बस्यौँ, तर जब हाम्रो अध्यक्ष श्रीमान विनय तामाङज्यू र श्रीमान अनित थापाज्यूले एउटा पार्टीलाई सम्हाल्नु भएको छ, यो पल्ट हामीले धेरै कुराको आशा साँचेको छौँ। उहाँप्रति अपेक्षा पनि धेरै छ हाम्रो र सोही मुताबिक हाम्रो समष्टिमा त्यो बाटोघाटोको कामहरू पनि निकै राम्रो प्रकारले भएको छ। अनि मैले तपाईँलाई भने जुन लाइफलाइन हाम्रो ग्यारेजलाइनदेखि सिधसम्मको बाटो त्यो वर्कडन भइरहेछ होइन, अब अलमोस्ट एउटा मात्रै बाटो राम्रो बनेको छ, सबैले भन्छ यो मात्रै अलिकति देखाउने लागि मात्रै राम्रो बनेको छ, तर पनि यो बर्खामा कति जग्गामा खाल्टो उठ्छ अरे। त्यो तपाईँको अपोजिसनले भन्छ त्यो बाटोको काम पनि राम्रो भएको छैन अरे, तपाईँहरूको नेताहरू सबै जोडेर खाएको अरे, त्यस्तो एलिगेसन पनि छ। पक्का हो, त्यो एलिगेसन त हुन्छै हुन्छ है, तर अब जुन मान्छेले काम गर्दैछ त्यसलाई नै त्यो अनुभव छ है, त्यसले नै बुझ्छ यो कुरा। तर जसले पनि एलिगेसन त्यो प्रकार लाउँछ उहाँहरूलाई चाहिँ म के भन्छु भने यतिको वर्ष नबनेको बाटो बनिएको छ, त्यसको पश्चात सिरुबारी रमुक सिरुबारीदेखि लिएर सिधसम्मको बाटो पनि कम्प्लिट भइसकेको छ। यता तपाईँको मुन्डाकोठी अब ठुलै टी गार्डन पर्छ, मुन्डाकोठीमा पनि तपाईँको ग्यारेज लाइनदेखि लिएर मुन्डाकोठी बाटो एकदमै राम्रो प्रकारले बनेको छ। जहाँसम्म बनेको छ त्यो एकदम राम्रो छ हाम्रो नजरमा, हामीले पनि त्यो वाच गरिरहेका छौँ राम्रो काम भयो भएन भन्ने कुरामा। त्यसको साथसाथमा मुन्डाकोटीमा धेरै वर्ष अगाडि PM वाइजेसले चाहिँ काम गरेको थियो। त्यो बाटो अहिले गएर तपाईँहरूले हेर्दा पनि त्यो बाटोको अवस्था बुझ्नुहुन्छ। तर त्यसलाई पनि फेरि हाम्रो जिटिएको तर्फबाट एउटा टेन्डर पनि भइसकेको छ त्यो रिपेयरिङ वर्कको। सायद यो बर्खाले गर्दा रोकेको होला, हुनसक्छ जुलाईको अन्तदेखि अथवा अगस्तदेखि त्यो काम पनि सुरु हुन्छ। र नयाँ रोडको हिसाबले पनि तपाईँलाई भन्नुपर्दाखेरि यसलाई म सिधै भनिन्छ तपाईँलाई, नयाँ रोड पनि हामीले दुई तिनवटा नयाँ रोड पनि हामीले चाहिँ त्यहाँ खनिसकेका छौँ। त्यसमा पनि तपाईँको चाहिँ टेन्डर नभए पनि त्यसको वर्क अर्डर नभए पनि एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा एउटा कन्ट्र्याक्टरलाई हामीले फेथ दिएर अथवा हाम्रो के अरे चेयरम्यान साहबको चाहिँ एउटा आश्वासन पाएर उहाँले पनि काम गरिसक्नु भएको छ। त्यसलाई अफिसियली त्यसलाई टेन्डर गराउने वर्क अर्डर गराउने चाहिँ पछाडि छ है। अहिले तपाईँलाई थाहा छ कोभिडले गर्दाखेरि अलिक व्यस्तै नाजुक स्थिति छ, नाजुक स्थिति छ यो टाइममा, त्यो अफिसियल पनि राम्रोसँग काम भएको छैन। फेरि अब त्यसमा प्रेसर दिएर लु हाम्रो बाटो घाटो हुनुपर्छ भन्ने कुरा पनि भएन। अहिले त जिउ जान जोगाउनुपट्टि नै बहुत साह्रो छ, बहुत साह्रो छ। त्यही नै हो। राई साहब तपाईँले त सोच विचार एकदमै राम्रो भएको छ। तपाईँले हामी देख्दैछौँ तपाईँको हिसाबले नयाँ रोड दुईवटा बनिसकेको छ, अब पुराना जुन रोड छ त्यो तिनवटा रोडको कुरा तपाईँले भन्नुभयो जो रिपेयर भइसकेको छ। बट अहिले जुन टी गार्डनको वर्करहरू वा यो माइग्रेन्टहरू फर्केको बाहिरबाट एज अ समष्टि प्रेसिडेन्ट उहाँहरू सायद आफ्नो कर्ममा जुनबाट छोडेर आएको काम फर्किँदैन होला, सायद बहुत बेसी फर्किँदैन। उहाँहरू बेकारी हुनेको कारणले तपाईँको समष्टिमा बेकारित्वको हार अलिकति बढ्दै जाँदैछ नि त। उहाँहरूको लागि तपाईँको सोच विचार केही बनाउनु हुँदैछ तपाईँको तर्फबाट? केही एउटा प्रोजेक्ट बनाएर जिटिएलाई मतलब सब्मिट गरेर जिटिएलाई फेरि सरकार समक्ष सब्मिट गरेर यस्तो केही योजना तपाईँको? हामीले यस विषयमा चाहिँ हेर्नुहोस् है कस्तो छ भने माइग्रेन्ट त आयो, बेकारी समस्या बढ्यो, तर यी भइरहेको भाइ बहिनी पनि बेकारी छन्, बहुत छन्। किनभने तपाईँको सहर बजारमा गएर कसैले मिस्त्री काम गर्थे,
कसैले होटलमा गएर एडुकेटेड केटाहरू एडुकेटेड केटाहरू अथवा एउटा भनौँ न अनएडुकेटेडले पनि स्किल अनस्किल दुवै छ हजुर स्किल र अनस्किलको कुरा छ उनीहरू अलरेडी यहाँ बेकारी छँदैछ अच्छा किनभने यो कोभिडले गर्दा सबै त बन्द छ होइन झन् यिनीहरू थपेको यिनीहरू झन् बाहिरबाट थप्यो अब यसको लागि चाहिँ हामीले समष्टि वाइज अथवा गाउँ समाज वाइज हामीले प्रोजेक्सनहरू बनाउनै पर्छ यसको 2-4वटा चाहिँ प्रोजेक्सन हामीले बनाएको छौँ अहिले तर जबसम्म त्यो हामी प्रोजेक्सन कम्प्लिट गर्दैनौँ अहिले मैले मिडियामा डिस्क्लोज गर्दैनौँ होइन अच्छा अच्छा तर बेकारी समस्याले चाहिँ हामीलाई पिरोल छ भन्ने कुरा चाहिँ यो पहाडवासी मात्रै होइन भारतवर्षभरि नै यसको चाहिँ समस्या ठुलै नै भएर गएको छ यसको अप्सनहरू पनि हामी खोज्दै जाँदैछौँ के गर्दा चाहिँ केही हदसम्म बेकारी समस्यालाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ भन्ने चाहिँ छ यहाँलाई एउटा भनिहालौँ न जस्तै अब कमानको आय स्रोत राम्रो छैन 176 रुपियाँको रोजगारी छ है हाजिरा छ हाजिरा छ अब त्यसले त अवश्य पुग्दैन अप्सनल हामीले त केही न केही एउटा सोच्नै पर्ने अवस्था छ अब यसमा जिटिएले पनि धेरै कुरा चाहिँ हामीलाई गाइडलाइन्स दिनुभएको छ जस्तै तपाईँको टुरिज्मको कुराहरू छ होइन अन्य सेल्फ हर्टिकल्चरको कुराहरू एग्रिकल्चरको कुराहरू होइन फ्लोरिकल्चर कुरा छ अब त्यसलाई चाहिँ हामीले अलिकति बढाउँदै लानुपर्ने चाहिँ बनाउने एउटा योजना बनाउनु योजना चाहिँ हामी त्यसरी बनाउँछौँ एउटा राम्रो कुरा भनौँ टुरिज्मको कुरा हजुर तपाईँको जुन समष्टि छ त्यो समष्टिमा हामी विगत केही महिना अगाडि एकताल अवलोकन गर्नेको निम्ति परिभ्रमणमा गएको थियौँ सायद तपाईँलाई हामीले भेटेको पनि थियौँ हजुर जुन बाटोमा गएको थियो त्यो क्षेत्रको नाम के थियो त्यसलाई चाहिँ लोअर सिडर्स भनिन्छ लोअर सिडर्स हजुर त्यो लोअर सिडर्सको बाटो हामी जुन सङ्कीर्ण बाटो देखेँ एकदम बेहाल बाटो देखेको थिएँ हजुर त्यो बाटोको अलिकति हाल सुध्रेको छ कि अहिलेसम्म अहिले एउटा बाटो त तपाईँको पास भइहाल्यो हजुर तपाईँ सायद हामी एउटा हलमा भेटेको थियौँ अलिकति माथिसम्मको बाटो चाहिँ त्यो पास भएर अहिले अन्डर कन्स्ट्रक्सनै छ त्यो वाइडिङ गर्नुपर्ने यताउता ड्रेनको कामहरू भइरहेको छ तर जुन चाहिँ त्यसको एडिसनल अर्को रोड छ त्यसको चाहिँ हामीले डिपार्टमेन्टमा चाहिँ हामीले भनिसकेको छौँ रिक्वेस्ट गरिसकेको छौँ सायद अब तपाईँलाई थाहा छ अब अहिलेको पिरियडमा साह्रै गाह्रो तर पनि हामीले एउटा चाहिँ आशा के साँचेको छ भने जुलाई अगस्तदेखि सायद त्यसको बारेमा चाहिँ के काम हुन्छ कि जिएसिडीबाट भनेर चाहिँ हामी सोचेको छौँ तपाईँको समष्टिमा नि हामी देखेको छौँ अरेन्ज अर्चिड सन्तलाको हजुर खेती पनि हुँदो रहेछ हजुर तपाईँको समष्टिमा होमस्टेको व्यवस्था छ होमस्टेहरू टुरिज्म इन्फ्रास्ट्रक्चरमा केही छ त्यो टुरिज्म होमस्टेमा मान्छे टुरिस्ट पनि आउँछ सायद आउन सक्छ रमाएर जान्छ मान्छेले सन्तलाको टाइममा विभिन्न कारणले आउँछ बट त्यही क्षेत्रको बाटोघाटोको हाल यति बेहाल हुँदाखेरि टुरिस्ट एकताल आएर दोबारा आउँछ टुरिस्ट तपाईँलाई के जस्तो लाग्छ यस्तो छ कस्तो छ भने हाम्रो एउटा चाहिँ नि एउटा एसेट जस्तो चाहिँ सिडर्स लोअर सिडर्समा इन्टेक भन्ने एउटा जग्गा छ हजुर त्यहाँबाट चाहिँ नि वाटर पम्पिङ गरेर दार्जिलिङ सप्लाई भइरहेको छ हजुर हजुर त्यो स्पट चाहिँ तपाईँको यो टुरिज्मको लागि चाहिँ एकदम बेस्ट स्पट मुनि थपागाउँको छेउमा हजुर त्यसलाई चाहिँ नि मलटको छेउमा हुन्छ ब्रिजकै छेउमा अच्छा अच्छा अनि त्यहाँनिर चाहिँ नि भाइहरूले आफ्नो त्यो ब्रिजको हाल त पनि बेहाल छ त्यो ब्रिजको लागि नै हामीले जिटिए चेयरम्यान साहबसँग हामीले रिक्वेस्ट गरेको छौँ उहाँले पनि त्यसलाई चाहिँ राम्रो आश्वासन दिएर सायद हामीलाई लाग्छ त्यो कङ्क्रिट त होइन तर त्यो डेली ब्रिज टाइपको केही होइन त्यो ब्रिजलाई चाहिँ नि सायद कन्ट्र्याक्टरले डिपिआरहरू भरिसकेको हुन्छ अच्छा अच्छा त्यो चाहिँ नि उहाँले ओके नै गराइसक्नु भएको छ मोटर रेबल वारी र पारी जाने भने त्यसको चाहिँ व्यवस्था लाग्छ हजुर तर अब यही हो कोभिडले गर्दा चाहिँ सबै कोभिडले सबै बर्बादी बनायो बर्बाद बनाएको छ मतलब तपाईँ हामीलाई सबैले मात्रै संसारै बर्बादी भइसक्यो त तपाईँ हामी कुन केको मुदी हो पक्का कुरो के रहेछ हेर्नुहोस् तपाईँले टुरिज्मको भन्नुभयो टुरिज्मको टुरिस्टमा एकताल टुरिस्ट आएपछि त्यो ठाउँ मन परेपछि त्यो ठाउँलाई देशभरिको मान्छेले चिनिन्छ टुरिस्ट आउनुको लागि उहाँहरूको लागि जुन सुविधा उपलब्ध हुनुपर्छ मुळुको पहिला कुरो जुन छ सडकको कुरो बाटोघाटो छैन भने टुरिस्ट कसरी आओस् यिनीहरू त आउने भने ट्रेकिङ रुट त होइन त्यो किनकि तपाईँको क्षेत्रमा मान्छेको जीविका निर्वाह गर्ने वा जिन्दगी गुजार्ने मेन कुरो हो खेतीपाती एग्रिकल्चर त्यो एग्रिकल्चरमाथि एज ए गोर्खा जनमुक्ति मोर्चा समष्टि प्रेसिडेन्ट हिसाबले तपाईँले कतिको ध्यान पुऱ्याउनु हुँदैछ यस्तो छ हेर्नुहोस् तपाईँ हर्टिकल्चरको कुरा भन्नुभयो नि त एकछिन अगाडि हामीले फ्लोरिकल्चर हर्टिकल्चरको कुरा तपाईँले भन्नै भयो यसमा धेरै तपाईँको चाहिँ कस्तो भने धेरै ठुलो सहयोग हामीले जिटिएबाट चेयरम्यान साहबबाट पाएको आज हामी रम्बुक सिडर्स गुन्डामा तपाईँको फ्लावर त्यो अर्किड उसको लागि चाहिँ हट हाउस भनेर करिब 15-20वटा हामीले पाएको छौँ इन्स्टल पनि भइसकेको छ 15-20वटा तपाईँको रम्बुकमा 8वटा सिडर्समा
अब त्यस पश्चात हामीले बाँसगारी डिभिजन र लोवर सिलेट जहाँ तपाईँले अहिले कुरा गर्नु जहाँ चाहिँ सुन्तलाको राम्रो खेती हुन्छ हजुर हजुर त्यो जग्गाको लागि हामीले अप्लाई गरिसकेका छौँ त्यहाँ चाहिँ 5-6 वटा चाहिँ त्यो हट हाउस चाहिँ चाहिन्छ भनेर गरिसकेका छौँ तर त्यही हो अब इन्कम्प्लिट हुन्छ अहिलेको अवस्थाले गर्दाखेरि है तर तपाईँलाई म एउटा चाहिँ के हाइलाइट गर्न चाहन्छु भने जुन इन्टेकको हामीले होमस्टेको कुरा गरेको थियौँ हजुर त्यो होमस्टेमा चाहिँ त्यो समयमा बाटो अलिक राम्रो थिएन अलिक खराब पऱ्यो तर आउजात गर्न सकिन्थ्यो अहिले जीपहरू चाहिँ हिँड्न सक्थ्यो त्यो टाइममा मद्रासबाट हो कि तपाईँको साउथबाट चाहिँ होस् साउथबाट चाहिँ कुनै देशको विभिन्न प्रान्तबाट हजुर त्यहाँबाट चाहिँ स्टुडेन्टहरू करिब 60-70 जना चाहिँ 2 पटक चाहिँ त्यहाँनिर आएको थियो एक्सकर्सनमा आएको हो कि एक्सकर्सनमा हजुर आएको थियो जियोग्राफी एक्सकर्सन हुन सक्छ जे पनि हुनसक्छ आएको थियो त्यसले चाहिँ त्यो गाउँको लोकल मान्छेलाई त्यो व्यवसाय गर्न चाहिँ निकै बल पुगेको थियो तर अहिले अब जिटिएकै पहलमा त्यहाँसम्मको बाटो कम्प्लिट भएर जाँदैछ त्यो बाटो कम्प्लिट भइसकेको झनै राम्रो छ त्यहाँ त्यो सम्भावना चाहिँ होमस्टेहरूको चाहिँ राम्रो हुन्छ भन्ने मतलब एउटा उज्जवल सम्भावना चाहिँ छ धेरै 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 राम्रो लगभग अहिले त्यो क्षेत्रमा तपाईँको होमस्टे लगभग कतिवटा होमस्टे छ अहिले त तपाईँको गन्तीमा धेरै कम छ तपाईँको 8-10 वटा भन्दा बढी छैन त्यहाँनिर अच्छा, अच्छा। होमस्टे तर यो प्रोस्पेक्टर देखेपछि चाहिँ नि मान्छेले त्यसलाई चाहिँ लिन त्यो तपाईँ त्यसमा पनि बल दिनु बल दिँदैछौँ हजुर अहिले अर्को कुरा के भन्दैछ हेर्नुहोस् तपाईँले भन्नुभयो नि तपाईँको कोभिड पिरियडमा तपाईँको समस्या टोटल हजुर क्वारेन्टाइन सेन्टर कतिवटा छ जिटिएद्वारा साथै कम्युनिटी क्वारेन्टाइन सेन्टर कतिवटा छ कम्युनिटी हलमा जिटिएले चाहिँ नि हामीले पहल गरेको थियौँ पहिला चाहिँ अब तपाईँको 2-4 वटा स्कुललाई चाहिँ इन्डिकेट गरेर गर्ने कोसिस गरेको हजुर, थियौँ तर गभर्मेन्टको जुन प्रकारको एउटा चाहिँ अर्डर निस्क्यो त्यो एजुकेसन इन्स्टिट्युटलाई टच नगर्ने भन्दाखेरि हामीले कम्युनिटी हललाई पनि ट्राई गऱ्यौँ कम्युनिटी हलमा पनि कस्तो छ भने अब मान्छे त्यसै आतङ्कित थियो कम्युनिटी हल एउटा गाउँको बिचमा हुन्छ डरायो तर अहिले पछि चाहिँ हामी मेरो समष्टिमा जम्मै 42 वटा समाजहरू छन् अच्छा अच्छा 42 वटा समाजको प्रतिनिधि लिएर हामीले चाहिँ एउटा युनाइटेड एउटा ग्रुप बनायौँ त्यो ग्रुप बनाउँदाखेरि चाहिँ नि हाम्रो समाज र हाम्रो समझदारीमा चाहिँ नि हामीले कुनै एउटा खाली जग्गामा चाहिँ हामीले क्वारेन्टाइन सेन्टर बनायौँ आफ्नो जिटिएको पनि केही हदमा तपाईँको हामीलाई हेल्प थियो कतिवटा क्वारेन्टाइन सेन्टर बनाउनु भयो जम्मा त्यहाँ हामीले चाहिँ 12 वटा त्यो चाहिँ क्वारेन्टाइन सेन्टर बनायौँ 12 12 वटा थियो एक क्वारेन्टाइन सेन्टरमा कतिजना मान्छेको क्यापासिटी थियो बेड क्यापासिटी म्याक्सिमम क्यापेसिटी भएको चाहिँ तपाईँको 6 जनालाई यसरी राख्न सकिने थियो तर मिनिमम 3 जना 4 जनाको हिसाबले नै हामीले बनायौँ लगभग सबै मिलाएर हजुर अच्छा तपाईँले राम्रो एउटा काम सम्पन्न गर्नुभयो अहिले पनि क्वारेन्टाइन सेन्टर चालु छ कि बन्द गरिदिनु भयो 2-3 जग्गामा चाहिँ अहिले पनि चालु छ चालु छ 2-3 जग्गामा चाहिँ बन्द किन भन्यो फेरि आउने चाहिँ माइग्रेन्टहरू त्यो जग्गामा छैन चाहिँ त्यसलाई चाहिँ हामीले बन्द गरेको छौँ अच्छा तपाईँको समष्टिमा शिक्षाको हार लगभग कति % छ शिक्षाको हिसाबले तपाईँको हाम्रो एउटा एनालाइसिसमा हामीले एउटा स्टडी गरेर चाहिँ 35 to 40% सम्म भनौँ न त्यति पनि पुग्दैन शिक्षाको हार छ हजुर तपाईँले एकछिन अगाडि भनिहाल्नु भयो ग्रेजुएटको सङ्ख्या लगभग 200को छेउछाउमा छ अनइम्प्लोइड ग्रेजुएट मतलब तपाईँको क्षेत्रमा अहिले पनि अवस्थान गर्दैछ हजुर हेर्नुहोस् ग्रेजुएट तपाईँलाई भन्नुभयो 200को आसपास यो जुन सिचुएसनमा प्रमेश राईले जुन कोभिड पिरियडमा यतिको कर्म गरेर सक्नुभयो यो कर्मको क्रेडिबिलिटी तपाईँलाई लाग्छ तपाईँले पाउनु हुँदैछ किनकि तपाईँहरूको जो स्लोगन थियो 2017 अन्तिमबाट नयाँ सोच नयाँ विचार विकासी मन्त्र हो विकास भएपछि सबै चिज प्राप्ति हुन्छ आखिर तपाईँहरूको दुईवटा चुनावमा विगत 2019 एकदम पुरा तरिकाले हाल्नुभयो तपाईँको समष्टिमा पनि पुरै हाल्नुभयो त्यति बेला तपाईँलाई लागेन जे मान्छे हामीसँग कतै न कतै हामीले शिक्षा दिएको छ चुनावी शिक्षा गणतन्त्रको एउटा शिक्षा दिएको छ एउटा कुरा चाहिँ तपाईँलाई यसमा चाहिँ म अलिकति के भन्न चाहन्छु भने यसपटक जुन प्रकारको हामीले यो कोभिडको महामारीमा कार्य गरिरहेका छौँ जो कर्म सम्झेर एउटा धर्म सम्झेर हामीले राजनीतिदेखि माथि उठेर हामीले काम गरिरहेका छौँ है सोसियली नै यसलाई चाहिँ सोचेको छौँ तर अब तपाईँ जुन कुर्सीमा छु एउटा राजनीतिले यसलाई चाहिँ दिएको कुर्सी हो हजुर है कहीँ मेरो कुनामा पनि त्यो एक्सपेक्टेसन त हुन्छ हजुर डाइरेक्टली नभने पनि तर पनि जुन प्रकारले एउटा हाम्रो महासचिव श्रीमान अनित थापाज्यू हाम्रो अध्यक्ष श्रीमान विनय तामाङज्यूले एउटा सोसियली उहाँहरूले चाहिँ राजनीति छोडेर चाहिँ त्यो प्रकारको काम गर्नुभयो त्यसलाई नै अनुसरण गरेर हामीले काम गरेको र काम गर्दै जाँदाखेरि गीतामा भने जस्तो कर्म गर फलको मोह नराख भने जस्तै हो हामीले कर्म गरिरहेछौँ र तरै पनि कहीँ न कहीँ यसरी गाउँ समाजमा बुझ्दाखेरि
यो कर्मले चाहिँ यसको रेपोकेसन चाहिँ धेरै राम्रो पाएको हामीले महसुस गरेका छौँ। तपाईँ महसुस गर्नुहुँदैछ? एकदमै महसुस गरेका छौँ, हामी एनालाइसिस गरिरहेका छौँ है। तर उसलाई हामीले डाइरेक्टली हामीले यो गर्यौँ, तिमीले मलाई यो गर्नुपर्छ भनेको छैनौँ। तर उसले आफै बुझ्दै जाँदैछ, किनभने हामी पनि जनतालाई बुझ्दै जाँदैछ। जाँदैछ, हामी ग्राउन्ड जिरोमा छौँ, त्यही काम गर्दैछौँ। हामीले कुनै ठुलो आश्वासन गर्न सकेका छैनौँ, गरेको पनि छैनौँ, गर्दैनौँ पनि। तर आफ्नो क्यापेसिटीभित्र जे बन्छ त्यति नै हामीले चाहिँ त्यहाँ सेवा पुर्याउने कार्य गरेको छौँ, सेवा पुर्याउने कार्य चलाइरहेको छ, चलाइरहेको छौँ, মানে निरन्तरता छ। निरन्तरता छ हामीलाई। हामीले हेर्नुहोस् आज इन्टरभ्यूको लगभग हामी अन्तिम पर्यायमा आइपुगेका छौँ। राई साहब कुरो के रहेछ, तपाईँहरू कर्म गर्नुहुँदैछ, फल नभग गर्ने तपाईँको गीताको उदाहरण दिनुभयो। गीता हाम्रो लागि एउटा महत् ग्रन्थ हो हिन्दू धर्मवालीहरूको निम्ति। सायद यो स्थितिमा भोलिको दिनमा तपाईँको समष्टिमा चुनाव भयो भने तपाईँ कतिको आशावादी तपाईँ जित्नु भयो? तपाईँले यसलाई राजनीतिसँग मैले जुन सोसियली कुराहरू राजनीतिसँग गएर हेर्ने हो भने हेर्नुहोस् कस्तो हुन्छ भने समयले मान्छेलाई सबैले बलवान बनाउँछ, बलवान बनाउँछ होइन। समय परिस्थितिसँगै मान्छे जुझ्दै हिँडेको हुन्छ। अब होइन हामीले कर्म गऱ्यौँ, फलको मोह नराखे तापनि मैले अहिले तपाईँलाई भने कहिले काहीँ हामी एनालाइसिस गरेको हुन्छौँ होइन। अब हाम्रो पछाडि के कति फलोवर छ भन्ने कुरा। अब यसको लागि चाहिँ नि जुन प्रकारको विगत इलेक्सनतिर हामीले हारको मुख देख्नु पऱ्यो होइन, सामनै गर्नु पऱ्यो, सामना गर्नु पऱ्यो। तर हामी हतोत्साही बनेनौँ नि, हामी निराशा बनेर झन् स्पिडले काम सुरु गर्नु, झन् स्पिडले काम गऱ्यौँ। सोही समयमा योपालि जुन कोभिड महामारी भयो होइन, यो टाइममा जुन प्रकारले हाम्रो महासचिव अनित थापाज्यू जिटिएको चेयरम्यान प्लस अनि के अरे विनय तामाङज्यू, श्रीमान हाम्रो विनय तामाङज्यू अध्यक्षले ग्राउन्ड जिरोमा गएर काम गरेको गुणहरू अहिले तपाईँले हेर्नुहुन्छ नि, मिडियामा पनि आइरहेको होला होइन। मान्छेको यसरी समाजमा कुरा गर्दाखेरि बुझिन्छ है, जानिन्छ। त्यसले गर्दाखेरि ओभरअल मैले मेरो समष्टिको हिसाबले मैले हेर्नुपर्दा चाहिँ योपालिको जो पोजिटिभिटी हामीप्रतिको जुन मान्छेको भावना छ होइन, धेरै राम्रो भावना छ। मैले त्यसलाई पर्सेन्टेजमा लिएर हेर्ने हो भने, मैले बुझेर सम्झेर हेर्ने हो भने चाहिँ 60% मान्छे चाहिँ हाम्रो पक्षमा छन्। अहिले तपाईँले अनुमान लगाउनु हुँदैछ? मैले अनुमान, मेरो एउटा रफ अनुमान हो, मतलब तपाईँको आफ्नो विचार, मेरो विचारले, पोलिटिकल विचार, मतलब राजनीति तपाईँको दलको विचार होइन, तपाईँको आफ्नो विचार राख्नु आफ्नो भएको छ। विचार। यो कोभिड पिरियडमा अहिले पनि कोभिड पिरियड चल्दैछ। यो कोभिड पिरियडमा तपाईँको समष्टि परिभ्रमणमा तपाईँको पार्टी प्रेसिडेन्ट होस् वा जिटिएको चेयरम्यान होस् आउनुभएको थियो होइन। जिटिएको चेयरम्यान साहबको चाहिँ नि हाम्रो समष्टिमा भिजिटको प्रोग्राम तय भइसकेको थियो। तर अचानकमै अब माथिल्लो लेभलको उहाँहरूको चाहिँ यहाँ प्रोग्रामहरू हुन्छ है। अब त्यो हिसाबले उहाँले त्यो पोस्टपोन गरेर, त्यो टाइम चाहिँ पोस्टपोन गरेर फेरि चाँडै आउँछु भन्ने चाहिँ उहाँले भन्नुभएको छ। मतलब प्रेसिडेन्ट वा चेयरम्यान दुईजना एकजना आइपुग्नु भएको छैन अहिलेसम्म चाहिँ आउनु भएको छ। तर उहाँहरूको आश्वासन छ, मलाई टेलिफोनिक उहाँले एक हप्ता अगाडि मात्रै कुरा गर्दाखेरि प्रोग्राम तय भइसकेको थियो। तर अचानक उहाँको प्रोग्रामले गर्दा त्यो पोस्टपोन गर्नुभएको छ। उहाँले सायद चाँडै नै हामीले हाम्रो समष्टिमा एकपल्ट भिजिट दिनुहुन्छ। तर उहाँको अनुपस्थितिमा पनि हाम्रो एउटा समष्टिमा एउटा ग्रुप छ, प्रेसिडेन्ट, सेक्रेटरी, भाइस प्रेसिडेन्ट जे पनि छ है, उहाँहरूले आफ्नो जिम्मेवारी निभाएर चाहिँ भिजिट चाहिँ हामीले गरि नै रहेको छौँ। प्रोफेसर राज्यू हेर्नुहोस्, तपाईँले धेरै शब्द राख्नुभयो। जुन शब्दले आफ्नो केही योजना, आफ्नो भविष्यमा केही आगामी दिनमा आफ्नो समष्टिवासीको लागि केही उपहार दिने योजना वा केही अधिक राम्रो कर्म गर्ने योजना केही साँचिएको छ तपाईँको मनमा? त्यो हाम्रो दर्शकहरूको लागि मैले साँचेको चाहिँ एउटै ठुलो हाम्रो पनि कस्तो भने एउटा गाडे घाउ जस्तो चाहिँ एउटा पिलो जस्तो छ हामीलाई। हेर्नुहोस्, त्यो चाहिँ चिया बगानको एउटा माग हो। हाम्रो चाहिँ अहिले वंशल टी स्टेट, हाम्रो चाहिँ वंशलको अन्तर्गत पर्छ हाम्रो टी स्टेट रङ्गुर, सिडस, कुन्डा। अब यसमा चाहिँ अब धेरै कुराहरू चाहिँ तपाईँको समयमा स्यालेरी, वेजेस नपाउने यो कुराहरू, अनि अन्य फेसिलिटीहरूमा पनि त्यो कुरा भएको छैन है। यो कुरा चाहिँ यदि एउटा चिया श्रमिकले पाउने चाहिँ हक हितको कुराहरू चाहिँ सम्पूर्ण हामीले हाम्रो पार्टी मार्फत अथवा कहीँबाट पनि सरकार मार्फत दिलाइदिनु पायो भने योभन्दा ठुलो उपलब्धि हामीलाई केही पनि छैन। यो त एउटा राम्रो कुरा तपाईँले सोच्नु भएछ। साथै यो कोभिड महामारीको जुन समयको भित्रमा हामी गुज्रिँदैछौँ, हामी टाइम बिताउँदैछौँ, यो पिरियडमा आफ्नो समष्टिवासीलाई तपाईँले केही सन्देश दिन चाहनुहुँदैछ वा केही मेसेज छोड्न चाहनुहुँदैछ हाम्रो दर्शकहरूको निम्ति? म मेरो समष्टिको चाहिँ के भन्न चाहन्छु भने, अबको समय
कोभिडले हामीलाई अब लथालिङ्गै बनाएको समय हो होइन। अहिलेको समयमा हामीले समाजमा भेदभावको भावनाहरू राख्नु भएन, सोसियल डिस्क्रिमिनेसनको कुराहरू गर्नु भएन। अब हामीले चाहिँ नि यो कोभिड सँगसँगै अगाडि बढ्नुपर्छ, यसलाई छोडेर हामी जानु सक्दैनौँ, भाग्न सक्दैनौँ। त्यसले गर्दाखेरि मेरो समष्टि अन्तर्गत पनि जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू छ, जति पनि बाहिरबाट पनि भाइहरू माइग्रेन्टहरू आए, बहिनीहरू आए, उहाँहरूलाई म के भन्छु भने एउटा सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर जे पनि प्रोटोकल छ, जे पनि तपाईँको डाइरेक्सन छ हेल्थ वर्ल्ड हेल्थ अर्गनाइजेसनको, त्यसलाई पालन गरेर हामी दैनिक आफ्नो कार्यमा निस्किनै पर्छ। हामी डराएर अब सधैँभरि यसरी लकडाउनभित्र बस्न सक्दैनौँ, किन दैनिक समस्याहरूले हामीले पिरोदै जान्छ। त्यसले गर्दा एउटा सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर आफूलाई कहाँ कहाँबाट के बच्न सकिन्छ कोभिडबाट, त्यो हेरेर चाहिँ हामीले आफ्नो दैनिक कार्यक्रम चाहिँ अगाडि बढाउनुपर्छ। दर्शकवृन्द, हाम्रो एकदम वार्तालापमा अन्तर्वार्ता एकदम अन्तिम पर्यायमा आइपुगेको छौँ। हामी आज जुन तपाईँहरू समक्ष दर्शकहरू राखेका छौँ, जुन रमेश राईजीको कुरा रमेश राईजीले राख्नुभएछ, हेरौँ तपाईँहरू पनि हेर्नुहोस्, समष्टिवासी पनि हेर्नुहोस्, रमेश राईको कुरा आगामी दिनमा कतिको कार्यदायक हुन्छ र उहाँको भनाइअनुसारमा उहाँ कतिको कार्य गर्छ, त्यो आउँदो दिनमा तपाईँहरू विचार गर्नुहुन्छ। क्यामेरा विक्रम हिमाङसँग मिलन छेत्री, सोनादा साथै हामी अहिले प्रमेशज्यूलाई मुठी धन्यवाद दिन चाहन्छौँ, किन आज हामीलाई समय दिनको निम्ति धन्यवाद, डिएसटीबाट समय दिनु। यहाँलाई धेरै धेरै